faster. I'm going to the maximum. I'm going to the maximum. I'm going to the maximum. सो भर्खर चाहिँ अहिले म यहाँ सुट सकेर चाहिँ म बाटोमा छु, घर फर्किँदैछु र एउटा भिडियो एकदम बनाउनु मन राखिरहेको थियो। कति धेरै टेकहरू लिएँ अनि कस्तो चित्तै नबुझ्ने के अनि कस्तो पर्फेक्सनिस्ट हो जस्तो लाग्यो, पर्फेक्ट सर्ट हो जस्तो लाग्यो। अब पर्फेक्सन भन्दा पनि जे छ त्यही कुरालाई नै म बताउने छु सिम्पल र सजिलो तरिकाले। अनि त्यसपछि डिटेल भिडियो त गरौँला, तर अहिले जे प्लान गरेको थियो चाहिँ गरिदिइहालौँ होइन। जस्तै मैले युट्युब भिडियोहरू गराउँदा चाहिँ के लेख्ने जुन प्रोसेस हुन्छ त्यसको बारेमा सिकाउनु खोजेको थिएँ अनि एकदम लङ डिटेल वाला भिडियो गराउनु खोजेको थिएँ। तर डिटेल भन्दा नि एकदम सजिलो अनि बुझ्न नि सजिलो, त्यसपछि सिम्पल अनि छोटो गराउने ट्राई गरौँ होइन। अनि ऱ्यान्डम तरिकाले गरौँ। त्यस्तो पर्फेक्सन दामी बब्बाल भन्दा त खै कहिले भिडियो हुन्न जस्तो लाग्यो। एकदम क्विक युट्युब भिडियो सजिलो तरिकाले चाहिँ कसरी लेख्ने भनेर यसको जुन मेन टाइटल। अनि मैले चाहिँ मेरो प्रिभियस भिडियोको रिफरेन्स लिएर चाहिँ मैले त्यसमा युज गरेको प्रोसेसहरू चाहिँ एकदम सजिलो र सिम्पल तरिकामा हजुरहरूलाई भन्न गइरहेको छु। र सबैभन्दा सुरुको स्टेप भनेको चाहिँ मैले जुनै पनि युट्युब भिडियो गराउँदा चाहिँ मेन आइडिया पाउनको मेन आइडिया जुन हुन्छ त्यो फाइन्ड आउट गर्न चाहिँ मेरो सबभन्दा सुरुको प्रोसेस हो। अनि आइडिया चाहिँ अब कस्तो हुन्छ भन्दा चाहिँ कहिलेकाहीँ हिँडिरहेको बेला यस्तै बाटो हिँडिरहेको बेलामा आउँछ, कहिलेकाहीँ सुत्नेभन्दा अगाडि आउँछ, कहिलेकाहीँ टोयलेट गइरहेको बेलामा आउँछ, कहिलेकाहीँ जति बेला नै आउनसक्छ क्या। अनि त्यही भएर चाहिँ मैले के गर्छु भन्दा चाहिँ एउटा जोस आफ्नो फोन हुन्छ नत्र जे अगाडि हुन्छ त्यो नोट डाउन गरिदिने कि होइन। अनि मैले प्रिभियसली बनाएको भिडियोमा चाहिँ मैले मेरो वर्षको जुन 2022को एकदम मेमोरेबल कुराहरू चाहिँ देखाउनु मन थियो। अनि मेन कुरा चाहिँ मैले आफ्नो भिडियो लेख्नुभन्दा बनाउनुभन्दा अगाडि आफैलाई प्रश्न के गर्छु भन्दा चाहिँ यो भिडियो मेरो लागि गराउँदैछु कि मेरो भ्युवर्सको लागि होइन। जस्तै मेरो भ्युवर्सको लागि गराएको छु भने मैले के भ्यालु दिन सक्छु त मैले भ्युवर्सहरूलाई जसले चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ, के कुराहरू सिकाउन सकिन्छ, के कुराहरू चाहिँ इन्जोय गर्न सकिन्छ, त्यो कुराहरू बताउन सकिन्छ। त्यसपछि आफ्नो लागि गराएको छ भने चाहिँ त्यो भिडियो हेरेर आफूलाई आनन्द मजा आउँछ नि त, एउटा रिमाइन्ड हुन्छ हो त्यो हो मेरो प्रोसेस चाहिँ। अनि त्यसपछि सबभन्दा मेन फर्स्ट कुरा चाहिँ अब के भयो भन्दा फाइन्डिङ द आइडिया होइन, टपिक पाउनको लागि। र मैले युज गरेको चाहिँ माई इयर भन्ने हुन्छ, कहिलेकाहीँ अब भ्लगको आइडिया हुन्छ, कहिलेकाहीँ अब ट्राभल भिडियोको हुन्छ, जे जुन आइडिया हुन्छ आफूलाई एकदम ठिक लाग्छ अनि आफूलाई ठिक लाग्नु पऱ्यो अनि मेरो भ्युवर्सहरूलाई पनि यो कुरा चाहिँ इन्जोय गर्न सक्छ नि भन्ने जुन एउटा मेन कोर आइडिया हुन्छ त्यो पाउनु नै मेरो लागि फर्स्ट स्टेप हो त्यो लेख्नको लागि। अनि त्यो आइडियामा एक्जिक्युट गर्न अनि लेख्नबाट स्टार्ट हुन्छ यो युट्युब भिडियो बनाउने अनि आफ्नो प्रोजेक्ट लेख्ने जुन प्रोसेस। अनि यो आइडिया पत्ला लगाउने त्यसमा चाहिँ एउटा मेन कोर भिजन होइन, मेन कन्टेक्स्ट चाहिँ फिगर आउट हुन्छ कि जुन आइडिया यो आइडिया रिलेटेड हो भनेपछि आइडिया पत्ता लगाएपछि। त्यही भएर चाहिँ एउटा आफूलाई के पनि क्वेसन गर्छु भन्दा चाहिँ यो आइडियाले चाहिँ कस्तो इम्प्याक्ट पार्छ होइन, अनि कन्टेक्स्ट के हुन्छ, कस्तो कुन भिजन युज गरेर चाहिँ कुन कुराहरू युज गरेर चाहिँ मैले यो आइडियालाई चाहिँ एकदम राम्रो तरिकाले देखाउन सक्छु, प्रेजेन्ट गर्न सक्छु भन्ने चाहिँ एउटा यो प्रोसेस हुन्छ। अनि त्यही भएर चाहिँ फाइन्डिङ द राइट आइडिया इज द मेन थिङ व्हाइल मेकिङ द भिडियोज अर डुइङ एनी प्रोजेक्ट्स। अब आइडिया त पाइयो, दामी आइडिया मैले फिगर आउट गरेँ, यो आइडियामा चाहिँ मैले भिडियो बनाउनु छ भन्ने भयो। त्यसपछि अबको मेन स्टेप भनेको चाहिँ त्यो आइडियाहरू जुन हुन्छ त्यो आइडिया रिलेटेड आफ्नो दिमागमा भएको आइडियाजहरू होइन, कुराहरू, त्यसको एलिमेन्ट्सहरू अनि त्यो आइडियाजलाई चाहिँ म्याच गर्ने अनि एउटा जस्टिफाई दिने कुराहरू के हुन्छ त्यो सर लेखिदिने कि त्यो चाहिँ मेरो लागि सेकेन्ड स्टेप हो। जस्तै मैले माई इयरको बारेमा गराएको थिएँ भने चाहिँ त्यो वर्षमा के भयो, के मेन राम्रो कुराहरू नराम्रो कुराहरू सबै कुरा फिगर आउट गर्ने होइन, सर लेखिदिने। त्यसपछि कहिलेकाहीँ चाहिँ फोटो भिडियोहरू अनि आफूसँग भएको रिसोर्सेसहरू हुन्छ, जे रिसोर्सहरू हुन्छ, जस्तै कुनै ठाउँ जाँदा पनि केही कुराहरू याद आउँछ अनि हो त्यो रिसोर्सेसहरूलाई नि म्याक्सिमम युज गरेर यो स्टेपमा चाहिँ सबै कुरा लेखिदिने कि होइन। सो यो एकदम इम्पोर्टेन्ट स्टेप हो। अबको हाम्रो थर्ड स्टेप भनेको चाहिँ आफूलाई क्वेसन गर्ने कि क्वेसनिङ योर सेल्फ। अनि भिडियो बनाउनुभन्दा अगाडि चाहिँ मलाई के प्रोसेस हो जस्तो लाग्छ भने चाहिँ Q&A जस्तो हो कि आफूलाई क्वेसन गर्ने अनि एन्सर पनि आफै पाइन्छ नि त। अनि सो यो क्वेसनिङ योर सेल्फ होइन, आफूले गराउनु लागेको भिडियोमा आफूले लेखिरहेको भिडियोमा चाहिँ कसको लागि गराइरहेको छु त, आफ्नो लागि कि आफ्नो भ्युवर्सको लागि भन्ने
जुन यो एउटा क्वेसन हुन्छ यो पनि एकदम इम्पोर्टेन्ट छ किनकि आफ्नो लागि गराएको भिडियो छ भने चाहिँ आफूलाई हेरे नै मजा आउँछ होइन भ्युवर्सले जे भने नि त्यस्तो मतलब लाग्दैन जस्तै भ्युवर्सको लागि गराएको छ भने चाहिँ के क्वेसन गर्नु पऱ्यो भने चाहिँ भ्युवर्सले मेरो यो भिडियो हेरेर चाहिँ के भ्यालु पायो त के कुराहरू सिक्यो के राम्रो कुराहरू सिक्यो होइन जस्तै त्यो भिडियोमा आफ्नो प्रिसियस टाइम स्पेन्ड गरेर चाहिँ के कुरा सिक्यो भन्ने चाहिँ त्यो इम्पोर्टेन्ट पार्ट हो जस्तो लाग्छ मलाई किनकि यो मन परिचय पाए त्यही बोलेर मात्र नि हुँदैन होइन सो केही कुरा सिक्नु केही राम्रो कुरा इन्टरटेन हुनु पऱ्यो भ्यालुएबल कुराहरू दिन सक्यौँ भने चाहिँ मजा आउँछ जस्तो लाग्छ मलाई अनि आफ्नो भिडियोमा राख्नुपर्ने कुराहरू सबै लेखिसकेपछि चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ समराइज गर्ने त्यसपछि के कुराहरू राख्ने फिल्टरेसन प्रोसेस हुन्छ त्यसपछि फिल्टरहरू गर्ने त्यसपछि आफ्नो भिडियोलाई कतिको लेन्थमा कन्भर्ट गर्ने होइन जस्तै लामो पनि त हुन्छ नि त लेख्ने हो नि त छोटो गरेर अब कुन आफूलाई एकदम एप्रोप्रिएट लाग्छ कुन आफूलाई एकदम ठिक लाग्छ त्यो लेन्थमा चाहिँ बल्ल काम गर्ने त्यसलाई मिनिमाइज गर्नु छ भने मिनिमाइज गर्ने लामो बनाउनु छ भने लामो गराउने अनि मैले माई इयर भिडियोमा चाहिँ एकदम मेन कुराहरू मात्र हुन्छ त्यहाँ कति धेरै भन्नुपर्ने कुराहरू थियो कति नभन्नुपर्ने कुराहरू थियो छोटो बनाउँछु भने मैले लामो गराउँछु भने मैले त्यो आफूलाई ठिक लाग्ने जुन लेन्थ हुन्छ हो त्यो चाहिँ एकदम चुज गर्न जरुरी छ त्यसपछि यो लास्टको एउटा एकदम इम्पोर्टेन्ट स्टेप छ अनि हामीले एउटा टुलको बारेमा कुरा गर्न जाँदैछौँ अनि जसले गर्दा चाहिँ हाम्रो यो लेख्ने तरिकामा चाहिँ एकदम हेल्प गर्ने गर्दछ अनि जस्तै मैले अब सबै कुरा स्क्रिप्टहरू लेखिसकेँ अनि त्यसपछि अब मैले यसलाई फाइनलाइज गर्नु पऱ्यो भनेपछि सबभन्दा सुरुमा चाहिँ मैले आफ्नो दिमागलाई युज गरेर सबै थट्सहरू वर्ड्समा लेखेर आफ्नो स्टेप्सहरू सबै कुराहरू याद गरेर रिसोर्सेसहरूलाई युज गरेर फाइनल स्टेपमा चाहिँ त्यसलाई एउटा पर्फेक्ट टच दिनलाई चाहिँ आफ्नो स्क्रिप्टको मैले चाहिँ च्याट जिपिटी भन्ने एउटा नयाँ एआई टुल छ एकदम दामी छ यो होइन यसले चाहिँ हाम्रो सबै प्रब्लमहरूलाई सल्भ गर्न हेल्प गर्छ र मैले नि यसको युज गर्छु अनि जस्तै अब मेरो स्क्रिप्ट यो अनि अब मैले यसलाई ग्रामेटिकल्ली करेक्ट गर्नु पऱ्यो नि यसले सब आफै गरिदिन्छ होइन त्यसपछि लामो बनाउनु पऱ्यो भने पनि गरिदिन्छ छोटो बनाउनु पऱ्यो भने पनि गरिदिन्छ सो त्यही नै हो यसको युज गर्नु एकदम राम्रो टुल छ एकदम बबाल होइन गेम चेन्जिङ छ यसको बारेमा अझै इनडेप्थ भिडियो गराउँदै गरौँला तर मेन एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ यसलाई चाहिँ आफ्नो माइन्डभन्दा अगाडि चाहिँ नपुर्याउँ कि जस्तै फर्स्ट युज युर माइन्ड होइन आफ्नो दिमागमा भएको कुराहरू आफ्नो क्रिएटिभिटीहरूलाई युज गरिसकेपछि फाइनल प्रोसेसमा टच डाउन गर्नु मात्र आफ्नो प्रोसेसलाई चाहिँ एकदम इफेक्टिभ अनि सिम्पल तरिकाले जुन मसला हाल्न मात्र युज गर्नु होइन जस्तै त्यसलाई युज गरेर आफ्नो ब्रेनलाई पछिल्लो प्रायोरिटी दियो भने चाहिँ इट विल डेफिनेटली किल योर क्रिएटिभिटी अनि त्यही नै हो सो त्यही भएर चाहिँ आफ्नो क्रिएटिभिटी अनि आफ्नो आर्ट यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु अनि त्यसपछि त्यो टुलहरू युज गरेर चाहिँ यसले चाहिँ हाम्रो कामहरू भिडियोहरू दामी चाहिँ गराइन्छ तर फर्स्टमै हामीले यसको हेल्प लिग्यौँ भने चाहिँ एडिट गर्नु हामीले चाहिँ आफैले आफैलाई हाम्रो क्रिएटिभिटी किल गरे जस्तो हो सो त्यही नै हो यो थियो मेरो सिम्पल स्टेप एकदम सर्ट पिरियड अफ टाइममा चाहिँ राम्रो कन्टेन्टहरू स्क्रिप्टहरू लेख्ने आफ्नो प्रोजेक्टहरू लेख्ने तरिका अनि होप यसले चाहिँ तपाईँहरूलाई हेल्प गर्यो होला त्यसपछि यो भिडियो चाहिँ मलाई एकदम लङ फर्ममा होइन सबै डिटेल तरिकाले अहिले चाहिँ एउटा भिडियोको मात्र कुरा गरे तर अरू पछि आउने भिडियोहरू पहिला कुराहरू लेख्ने प्रोसेसहरू सबै मैले डिटेलमा गराउनु मन थियो अनि गराएँ कति ठाउँ खिचेँ तर कस्तो चित्तै नबुझ्ने कि अनि चित्त नबुझ्दा पर्फेक्सन खोज्दा त्यो भिडियो कहिले बन्ने जस्तो भयो त्यही भएर चाहिँ अहिले म चाहिँ काम गरेर घर फर्किँदै थिएँ अनि बाटोमा होइन यार जे पऱ्यो गरिदिन्छु जस्तो भयो होला राम्रो नराम्रो भन्दा पनि केही कुरा कहिले सिक्ला होइन एक दुईजनाले सिक्यो भने भ्यालुएबल कुरा हो नि त सो त्यही भएर चाहिँ यो क्विक भिडियो थियो सो होप यु इन्जोयड इट अनि त्यसपछि केही क्वेसनहरू छ अनि अब च्याट जिपिटीको बारेमा मैले एउटा डिटेल भिडियो चाहिँ गराउँछु त्यसपछि केही क्वेसनहरू केही कुराहरू छ भने कमेन्ट गरौँ होइन कमेन्ट गरौँ कम्युनिटी बढाऊँ त्यही नै हो ल सी यु इन नेक्स्ट भिडियो के हुन्छ थाहै छैन तर आउनु चाहिँ आउँछ सो सी यु सुन गाइज थ्याङ्क यू फर वाचिङ